नमस्ते अनि तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा। म विनोद तामाङ, अहिले चाहिँ कोरियामा अटम सिजन चलिरहेको छ। ऋतु शरद हेर्न सक्नुहुन्छ, वरिपरिको रुखहरू सबै कलरफुल भएको छ। अनि आज चाहिँ सन्डे, बिदाको दिन, म थोरै साइक्लिङ गर्न खोजिरहेको छु यही कम्पनी वरिपरिको एरियाहरू। मलाई चाहिँ भिडियो फोटो खिच्न एकदम मजा लाग्ने भएको, तर अहिले कम्पनी बिजी भएको भएर मैले खासै बाहिर घुम्नु पाएको छैन। अब सुरु गरौँ है त। साइकल राइड गरिरहेको बेला हेडफोन सुन्न चाहिँ राम्रो होइन, इट्स नट सेफ। बट आज चाहिँ सन्डे भएको भएर, विकेन्ड भएको भएर बाटो पुरै खाली छ नि त, अनि म चाहिँ म्युजिक सुन्दै मजाले साइकल राइड गर्नु पऱ्यो भनेर सोचिरहेको छु है। तपाईँहरू चाहिँ परिस्थिति हेरेर मात्र हेडफोनको युज गर्नुहोला। ल जाम। ओ मलाई चाहिँ अहिले अलिक रिग्रेट फिल भइरहेको छ, त्यो चाहिँ किनभने बिहान किने म छिटो निस्किन भन्ने जस्तो भइरहेको छ। कस्तो राम्रो मौसम भएको छ अहिले, मैले मजा अलिक फ्रेस भयो है। म हाम्रो नेपालमा अनि स्पेसली मेरो गाउँतिर चाहिँ नि अब यो मौसम हुन्छ नि त, त्यही भएर पनि मलाई यो शरद ऋतु चाहिँ एकदमै मनपर्छ। यस्तो राम्रो, यस्तो कलरफुल है बाटोहरू पनि, मजा मजा। बिस्तारै ड्राइभ गर्दा छु, बिस्तारै ड्राइभ गर्दा छु साइकल।
धन्न म रुममा सुतिराख्ने रहेछ कि रुममा सुतिराख्दा त यस्तो हेर्नै पाउँदिनँ त्यही नि त होइन अब नेक्स्ट विकसम्ममा त यो सबै झरिसक्यो हुन्छ अन्त खिङ्ग्राङ्ग रुख मात्र बाँकी हुन्छ आशा गर्छु तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला अनि थ्याङ्क्स फर वाचिङ तपाईँहरू सबैजनालाई धन्यवाद मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियो मन पऱ्योमा लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु है नानी छ बाई बाई